साथीहरु स्वास्थ्यतर्फ फेरि पनि एउटा विज्ञापन लिएर आएको छु जुन कि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बागमती प्रदेश हेटौडाले प्रकाशन गरेको छ। यसले करार सेवा जनशक्ति आपूर्ति गर्ने सम्बन्धी सूचना निकालेको छ जुन कि प्रथम पटक प्रकाशित मिति 2079/5/19 गते आजको मिति रहेको छ र यस मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्पतालतर्फ आवश्यक देहायका जनशक्तिहरू करार सेवामा लिनुपर्ने भएकोले योग्यता पुगेका उम्मेदवारहरू यो सूचना प्रकाशन मितिले 7 दिनभित्र यानी कि 19 देखि 7 गते कति 7 दिन कति जोड्नुस् त्यो भर्छ यानी कि 26 गतेसम्म रितपूर्वक दरखास्त पेश गर्न सम्बन्धी सबै जानकारीका लागि सूचना प्रकाशन गरिएको छ। आवश्यक जनशक्तिको कुरा गरौँ भने 1 नम्बर हेर्नुस् 9 अस्पताल व्यवस्थापनको ता 9 को 1 जनाको संख्या खुलाएको छ र 1 जना संख्या खुलाएको छ र त्यसमा हेर्न सक्नुहुन्छ के चाहिन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट अस्पताल व्यवस्थापन वा अस्पताल प्रशासन वा सोसरा विषयमा स्नातकोत्तर उत्तीर्ण गरेको अस्पताल व्यवस्थापन अस्पताल प्रशासनमा अधिकृत स्तरको न्यूनतम 5 वर्ष अनुभव भएको हुन पर्यो। त्यस्तै अर्को 2 नम्बर हाउस अफिसर चाहियो जुन कि त 8औं 15 जनाको माग रहेको छ 15 जनाको लागि र मान्यता प्राप्त विश्वविद्यालयबाट एमबीबीएस उत्तीर्ण गरी नेपाल मेडिकल काउन्सिल दर्ता भएको हुन पर्यो। 3 नम्बरमा आयुर्वेद चिकित्सक मागेको छ 8औं तहको लागि 1 जना र मान्यता प्राप्त विश्वविद्यालयबाट बीएमएस वा सोसरामाथि उत्तीर्ण गरेको र नेपाल आयुर्वेदिक चिकित्सा परिषदमा दर्ता भएको हुन पर्यो। अर्को छ नर्सिङ अधिकृत मागेको छ नर्सिङ अधिकृतको 7औं तहमा 8 जनाको लागि माग गरिएको छ र मान्यता प्राप्त शिक्षण संस्थाबाट बीएनबीएससी नर्सिङ तह उत्तीर्ण गरी नेपाल नर्सिङ परिषदमा दर्ता भएको हुन पर्यो। अर्को छ 5 नम्बर प्रशासन अधिकृत जुन कि 7औं तहको 2 जनाको माग छ जुनमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको हुन पर्यो। त्यस्तै अर्को हामी जान्छौँ लेखातर्फ लेखाको 7औं तहको 1 जनाको माग गरिएको छ जसमा तपाईको 1 जनाको लागि माग गरिएको छ जसलाई यहाँ हेर्न सक्नुहुन्छ। यसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ के मागेको छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन व्यापार प्रशासन वा वाणिज्य शास्त्र स्नातक तह उत्तीर्ण गरेको हुन पर्यो। त्यस्तै अर्को छ मेडिकल रेकर्ड अधिकृत 7औं तहको 1 जनाको माग छ जसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्कशास्त्र वा गणित वा एप्लिकेसन एडिस्ट्रिक्स विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुन पर्यो। त्यस्तै अर्को छ एनेस्थेसिया अधिकृत मागेको छ 7औं तहको लागि 2 जनाको माग र मान्यता प्राप्त विश्वविद्यालयबाट एनेस्थेसिया स्नातक गरी नेपाल स्वास्थ्य व्यवसायी परिषदमा दर्ता भएको हुन पर्यो। त्यस्तै अर्को छ रेडियोग्राफी टेक्नोलोजीको लागि 7औं तहको लागि 4 जना माग छ जुन कि मान्यता प्राप्त विश्वविद्यालयबाट बीएससी एमआईटी वा सोसरा उत्तीर्ण गरी नेपाल स्वास्थ्य व्यवसायी परिषदमा दर्ता गरेको हुन पर्यो। त्यस्तै ल्याब टेक्नोलोजिस्टको लागि माग छ जसमा चाहिँ 7औं तहको लागि 4 जनाको मान्यता प्राप्त शिक्षण संस्थाबाट बीएससी एमएलटी वा सोसरा उत्तीर्ण गरी नेपाल स्वास्थ्य परिषदमा दर्ता हुन पर्यो। त्यस्तै फार्मिस्टको लागि छ 7औं तहको लागि 2 जनाको माग छ मान्यता प्राप्त संस्थाबाट बी फार्मा वा सोसरा उत्तीर्ण गरेको र नेपाल फार्मेसी व्यवसायमा परिषदमा दर्ता भएको हुन पर्यो। त्यस्तै बायोमेडिकल इन्जिनियरिङको लागि मागे छ जसमा 1 जनाको माग छ र मान्यता प्राप्त शिक्षण संस्थाबाट बायोमेडिकल इन्जिनियरिङ स्नातक तह उत्तीर्ण गरी नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको हुन पर्यो। त्यस्तै स्टाफ नर्सको लागि माग छ जसमा धेरै संख्या छ 45 जनाको माग छ 5औं तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट पीसीएल नर्सिङ तह उत्तीर्ण गरी नेपाल नर्सिङ परिषदमा दर्ता भएको हुन पर्यो। त्यसपछि मेडिकल रेकर्ड सुपरभाइजरको लागि माग छ जसमा 1 जनाको मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरी जसमा तथ्याङ्कशास्त्र वा गणित विषयको अनिवार्य भएको हुन पर्यो। त्यसपछि प्रशासन सहायक को लागि माग छ 5औं तहको लागि जसमा 1 जनाको मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुन पर्यो। त्यस्तै प्लम्बरको माग छ प्लम्बरको 5औं तहको 1 जनाको माग छ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्लम्बिङ डिप्लोमा गरेको हुन पर्यो। अर्को छ यहाँ 17औं नम्बर हामी जान्छौँ
इलेक्ट्रिसियनको माग छ। इलेक्ट्रिसियनको 5औं तहको 2 जनाको माग छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिकल इन्जिनियरिङ डिप्लोमा गरेको हुन पर्यो। त्यस्तै एनेस्थेसिया सहायकको माग छ, जसमा 5औं तहको लागि 2 जनाको माग छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एनेस्थेसिया प्रमाणपत्र उत्तीर्ण गरेको हुन पर्यो। त्यस्तै 19 नम्बरमा ओटी टेक्निसियनको लागि माग छ र 5 जना। 5औं तहको 3 जनाको माग छ र मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ प्रमाणपत्र उत्तीर्ण गरी नेपाल नर्सिङ मान्यता प्राप्त भई ओटी को तालिम लिएको हुन पर्यो। त्यस्तै हेल्थ असिस्टेन्सको माग छ, जसको 5औं तहको लागि 11 जनाको माग छ। मान्यता प्राप्त शिक्षण संस्थाको हेल्थ असिस्टेन्स वा प्रमाणपत्र तह उत्तीर्ण गरी नेपाल व्यवसायमा दर्ता भएको हुन पर्यो। त्यस्तै डेन्टल हाइजिनिकको लागि माग छ 4 जनाको लागि। मान्यता प्राप्त शिक्षण संस्थाबाट डेन्टल प्रमाणपत्र उत्तीर्ण गरी नेपाल स्वास्थ्य व्यवसाय परिषदमा दर्ता भएको हुन पर्यो। त्यस्तै रेडियोग्राफीको लागि माग छ, जसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट डिप्लोमा रेडियोग्राफी उत्तीर्ण गरी नेपाल स्वास्थ्य व्यवसाय परिषदमा दर्ता भएको हुन पर्यो। अर्को छ फार्मेसी असिस्टेन्ट 5औं तहको चाहिँ 7 जनाको माग छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट फार्मेसी प्रमाणपत्र उत्तीर्ण गरी नेपाल फार्मेसी व्यवसाय परिषदमा दर्ता भएको हुन पर्यो। त्यस्तै अर्को छ फिजियोथेरेपी सहायकको लागि 1 जनाको माग छ, जसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट बायोमेडिकल इन्जिनियरिङ डिप्लोमा उत्तीर्ण गरेको हुन मान्यता प्राप्त शिक्षण संस्थामा डीपीटी उत्तीर्ण गरी नेपाल स्वास्थ्य व्यवसाय परिषदमा दर्ता हुन पर्यो। त्यस्तै बायोमेडिकलको लागि माग छ 1 जनाको। मान्यता प्राप्त शिक्षण संस्थाबाट बायोमेडिकल इन्जिनियरिङ डिप्लोमा उत्तीर्ण गरेको हुन पर्यो। आयुर्वेदिक सहायकको 1 जनाको माग छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट आयुर्वेदिक डिप्लोमा उत्तीर्ण गरी नेपाल आयुर्वेदिक चिकित्सामा दर्ता भएको हुन पर्यो। त्यस्तै डाटा एन्ट्री क्यासियरको माग छ, जसमा 11 जनाको। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी ज्ञान भएको हुन पर्यो। त्यस्तै अर्को हामी जान्छौँ साथीहरू, अर्को रहेको छ डाटा इन्जिनियरिङ क्यासियरको गाह्रा भइसक्यो। सामाजिक सेवा इकाइ सहायककर्ताको लागि माग छ 28 नम्बरमा 6 जनाको। मान्यता प्राप्त शिक्षण संस्थाबाट अनामी उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको हुन पर्यो। अर्को रहेको छ 29 नम्बरमा सीएसएसडी सहायक, जुन कि श्रेणीविहीन छ। 6 नम्बर एसएलसी भएको हुन 6 जनाको माग एसएलसी पास हुन भएको। र यहाँ 1 नम्बरमा हेरौँ भने करार अवधि 2079 पौष मसान्तसम्म कार्य सम्पादनको आधारमा सेवा अवधि थप गर्न सकिने छ, तर लोकसेवा आयोगको पदबाट पदपूर्ति भई आएको करार अवधि स्वतः खारेज हुनेछ भनेछ। यानि कि तपाईको पौषसम्म मसान्त हुन्छ र थप पनि हुन सक्छ। यदि लोकसेवाबाट पास गरेर आयो भने तपाईँ खारेज हुन जानुहुन्छ। त्यसै सेवा प्रदान गर्नुपर्ने स्थान मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले टोकियो बमोजिमको जानुपर्ने हुन्छ। आवेदन दर्ता गर्ने चाहिँ अन्तिम मिति र समय चाहिँ 79/5/26 गतेसम्म कार्यालयभित्र बुझाउनु पर्ने र सेवा करार आवेदन पत्र शुल्क गरौँ भने 7औं 8औं 9औं तहको लागि 1200, 5औं तहको फर्म भर्नु बजे 400, 4औं तहको 400 र श्रेणीविहीनको लागि 400। आवेदन पत्र चाहिँ पाउनको लागि mbahs.edu.np बाट डाउनलोड गरेर फर्म भर्न सक्नुहुनेछ। यो वेबसाइटमा जानुस्। उमेरको हद चाहिँ कुरा गर्छौँ भने प्रशासनिकता अन्य सेवातर्फ 18 वर्ष पुरा 35 वर्ष ननागेको र अन्तिम मितिसम्म भनेछ। र तलब तह अन्य सुविधा प्रतिष्ठान नियमअनुसार हुन्छ र करार सम्झौता अनुसार हुन्छ। 8औं नम्बर प्राप्त आवेदनलाई परीक्षा समितिले अध्ययन गरी सर्ट लिस्टिङ पहिला निकालिन्छ, त्यसपछि मात्रै तपाईले एक्जाम गराइनेछ तपाईको अनुभव र मार्कसिटको आधारमा। र सम्पर्क मिति 26 गते नै राखिएको छ र अन्य शर्तहरू यहाँ हेर्न सक्नुहुन्छ। तपाईले निवेदन, शैक्षिक योग्यता तथा अनुभव, कागजात, नेपाली नागरिकता प्रमाणपत्र प्रतिलिपि एवं निवेदन ढाँचा माग भएका अन्य कागजातहरू निवेदन साथ पेश गर्नुपर्ने हुन्छ र निवेदन को सम्बन्धमा अन्तिम निर्णय लिने अधिकार प्रतिष्ठान निहित रहने सधैँ पेश भएका निवेदन सम्बन्धमा कुनै विवाद उत्पन्न भए प्रतिष्ठानको निर्णय अन्तिम र मान्य हुनेछ। ग नम्बरमा ठेगाना आधार पुष्टि हुने कागजात पेश गर्नुपर्ने। यदि स्थायी ठेगाना नेपाली नागरिकता प्रमाणपत्रमा उल्लेख भएको भन्दा फरक भएमा सो ठेगानाको आधार पुष्टि हुने कागजात पेश गर्नुपर्ने हुन्छ। त्यस्तै अन्य जानकारीका लागि यस प्रतिष्ठान सम्पर्क समेत गर्न सक्नुहुन्छ र सम्पर्क नम्बर यहाँ लेखेको छ। शुल्क बुझाउने विधि चाहिँ दरखास्त फारम प्रस्तुत सानीमा बैंक लिमिटेड हेटौडा शाखाको खाता नम्बर हेर्न सक्नुहुन्छ, यतिमा बुझाउन सक्नुहुनेछ। र बाँकी कुरा तपाईँ थप कुनै समस्या भयो भने मलाई कमेन्ट छोडिदिनु होला, म तपाईँको लागि यसको समस्या समाधान गर्ने नै छु। थ्याङ्क यू फर वाचिङ, लभ यू, टेक केयर।